हेर्नुमा भाइरल हुन्छ रात युट्युब युट्युबमा ओ अङ्कस त्यो युट्युबमा देख्नु मन छ। हेलो गाइस, यो म ऋषि सुराङ्गे घरम बडन्डे के तेरे गाउँको नाम पाँच नम्बर घर गाना राम्रो लगा फिरो रे के भयो गाना मन पर्छ गाना गाइदिहाल्छु कि गाना अनि डक्टर खतम के गरे हम त गोरी फेरि नि नै सकता है ज्यादा अगर टाङ दियो यार फेरि बाँदुरीतिर आयो फेरि बाँदुरीतिर आयो फेरि के भयो गाना बजेन त यो सुन्दरी यता परि यता बाँदरीहरू एक नम्बर बाँदरी चिन्छ होला हाम्रो डिजेवाला हाम्रो डिजे मुझे सारी